पोखरा डिज्नील्यान्ड फन पार्क भित्र यहाँ यस्तो राम्रो रेसिङ कार आएको रहेछ। अहिले बच्चाहरूले रेसिङ गर्न मन पराउने रहेछ, एकदम रमाइलो र एक्साइटिङ हुँदो रहेछ यो गेम। त्यही भएर यहाँ दुईजना भाइहरू खेलिरहेको रहेछ, एकदम रमाइलो हुने, तपाईँहरू पनि आएर खेल्न सक्नुहुन्छ। टिकट पनि एकदमै सस्तो छ। पोखरामा रमाइलो गर्ने ठाउँ भन्ने पोखरा डिज्नील्यान्ड फन पार्क हुन्छ। यो हाम्रो क्याफेको साइडमा राखेको छ यो गेम, तपाईँहरू पनि आएर ट्राई गर्नुहोस् न ल। ल हेर्नुहोस् त, यो सानो भाइहरू कस्तो रमाइलो खेलिरहेको छ। एकदम चलाउन इजी भएको हुनाले उनीहरूले आनन्दले चलाएछ, कतै ठोकिने डर पनि हुँदैन, अनि कस्तो एकदम सेफ छ कि यो।